नमस्कार, नेपाल टाइम्समा स्वागत छ। पदभार सम्हालेदेखि निरन्तर खबरदारी र त्यही अनुरूपको प्रचार तथा बेला बखतमा आफ्ना निर्णय तथा कामका कारण नै विवादमा पर्दै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा एक्सन र स्टन्ट मन्त्रीको छवि बनाएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले सरकारको नीति विपरीत चलेको भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीसँग 9 बुँदे स्पष्टीकरण सोधेका छन्। मन्त्रालयले महानिर्देशक अधिकारीलाई आफ्नो पदीय जिम्मेवारी विपरीत नीति विरुद्धका कार्य गरिएको भन्दै 7 दिनभित्र स्पष्टीकरण सहित प्रस्तुत हुन निर्देशन दिएको छ। महानिर्देशक अधिकारीलाई सोधिएको स्पष्टीकरण पत्रमा भनिएको छ, प्रस्तुत विषयमा तपाईलाई देहाय बमोजिमका विषयमा 7 दिनभित्र स्पष्ट जवाफ सहितको विवरण मन्त्रालय समक्ष पेश गर्न भनिएको छ। 1. आर्थिक वर्ष 2079-80 को संघीय संसदले पास गरेको बजेट तथा कार्यक्रमको बुँदा नम्बर 101 मा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकायको रूपमा छुट्याउने भनी उल्लेख भएको छ। सोही बमोजिम प्रक्रिया अघि बढी रहेको अवस्थामा तपाईले नेपाल सरकारको उक्त नीति विपरीत विभिन्न कार्यक्रममा अभिव्यक्ति दिने, उक्त नीतिको प्रतिकूल सञ्चार माध्यमहरूमा अन्तर्वार्ता तथा अभिव्यक्ति दिने जस्ता कार्यहरू गरी नेपाल सरकारको नीतिको परिपालन नगर्ने र उल्टै त्यसलाई चुनौती दिने कार्यमा संलग्न रहेको पाइएको छ। तपाईको आफ्नो पदीय जिम्मेवारी विपरीत सरकारको नीति विरुद्धका कार्य गर्नुभएको हो। 2. तपाई महानिर्देशक भएपछि नेपाली दर्ताका 2 वटा यात्रु विमानहरू र 3 वटा हेलिकप्टरहरू दुर्घटना भई धनजनको क्षति भएको वायुयानसँग सम्बन्धित गम्भीर घटना निरन्तर भइरहँदा देशले क्षति बेहोर्नु परिरहेको र नेपालको उड्डयन सुरक्षामाथि पनि गम्भीर प्रश्न उठिरहेको छ। अतः तपाई आफ्नो कर्तव्य र जिम्मेवारी निर्वाह गर्न असफल रहेको किन मान्नु नपर्ने? 3. वायुयान घटना दुर्घटना रोकथामका लागि आउनुपर्ने निरोधात्मक उपाय भन्दा घटना दुर्घटनापछि प्रतिक्रियामा जाने गरेको देखिदा नियामक निकायको प्रमुखको रूपमा तपाईको नेतृत्व क्षमता र राज्यले उडान सुरक्षाका लागि सुम्पेको जिम्मेवारी वहन गर्न सक्ने तपाईको क्षमतामा किन प्रश्न नगर्ने? 4. तपाईले विमानस्थलहरूको उडान सुरक्षा नियमन गर्न स्थापित एरोड्रम सेफ्टी स्ट्यान्डर्ड विभागको प्रमुख र राष्ट्रिय गौरवका आयोजनाको प्रमुखको जिम्मेवारी एउटै व्यक्तिलाई बनाई निजकै नेतृत्वमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रमाणीकरण गरेको, फ्लाइट क्यालिब्रेसनको अन्तिम प्रतिवेदन प्राप्त नभई अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि उडान सुरक्षा मूल्याङ्कन लगायतका गर्नुपर्ने सम्पूर्ण पूर्व तयारी सम्पन्न नगरी विमानस्थल सञ्चालनमा किन ल्याएको, परीक्षण उडान गराइसकेको प्रतिवेदन प्राप्त नगरी पोखरा विमानस्थलमा एयरबस 320 विमानलाई उडान गर्न दिन उडान सुरक्षामा चरम लापरवाही के कति कारणले गर्नुभएको हो। 5. पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनको दिन तपाईको आदेशमा पोखरा विमानस्थलको लास्ट ल्यान्डिङ VFR समय समाप्त भइसकेपछि विभिन्न वायु सेवा कम्पनीका 5 वटा उडान गराइएको पाइयो। नियामक निकायको प्रमुखको हैसियतले यस्तो कार्यलाई रोक्नुपर्नेमा उडान सुरक्षामा प्रतिकूल असर गर्ने चरम लापरवाही पूर्ण कार्य किन र कसरी हुन गएको हो? 6. गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान किन हुन नसकेको हो? यसमा कार्यक्षमतामा कमजोर रहेको किन नमान्ने? 7. पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको छिने डाँडाको उचाइ 30 मिटर काट्दा रनवेको उचाइ घट्नुको कारण के हो? रनवेको उचाइ घटाउँदा आर्थिक नोक्सानी परेको देखिन्छ। हवाई सुरक्षामा समेत यसबाट प्रतिकूल असर पर्ने देखेकाले यस्तो कार्य किन गरिएको हो? 8. पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यका लागि प्राधिकरण र निर्माण व्यवसाय बीच भएको सम्झौतामा प्रोभिजनल सम बापत अमेरिकी डलर 90 लाख व्यवस्था गरेकोमा सो रकम घटाई अमेरिकी डलर 31,70,000 कायम गरेको सुपरभिजन कन्सल्टेन्सी सेवाको ठेक्कामा प्रोभिजनल सम बापत रु 19 करोड 52 लाखको व्यवस्था गरेको देखिन्छ। परामर्श सेवाको ठेक्कामा 53% भार प्रोभिजनल सममा राखेको औचित्यपूर्ण देखिएन भन्ने विषयमा तपाईको भनाइ के छ? 9. पोखरा विमानस्थलको रनवेको उचाइ घटाउँदा जाइकाको पानी ट्याङ्कीको समेत उचाइ घटाउनु पर्ने अवस्था सृजना भएको देखिन्छ। यसबाट राज्यलाई परेको र पर्न सक्ने नोक्सानीको जिम्मेवारी तथा जवाफदेहिता तपाईले लिनु किन नपर्ने? यी 9 बुँदे स्पष्टीकरणमा महानिर्देशक अधिकारीले भने मन्त्रीले सिमरिकलाई कानून विपरीत हेलिपोर्ट सञ्चालन अनुमति दिनु भनेको दावी गरेका छन्। उनले सोही अनुमति नदिँदा मन्त्रीले अव्यावहारिक र हवाई सुरक्षाका गोप्य विषयलाई
सामाजिक सञ्जाल मार्फत छताछुल्ल पारेको मन्त्रीले सोधेको स्पष्टीकरण दिन उचित नभएकाले सोही बेहोराको पत्र लेखेर स्पष्टीकरण नदिने तथा आज भोलिमा प्राधिकरणले सिमरिकलाई हेलिपोर्ट सञ्चालनको अनुमति दिन नसक्ने निर्णय गर्ने पनि महानिर्देशक अधिकारीले बताएका छन्। किराती नेतृत्वको मन्त्रालयले यसअघि पनि पटक पटक विभिन्न पदाधिकारीहरूसँग स्पष्टीकरण मागिसकेको छ। मन्त्रालयको यही कार्यशैलीकै कारण पूर्व पर्यटन मन्त्री समेत रहेका सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका नेता प्रेम आलेले मन्त्री किरातीलाई संसदमै स्टन्ट मन्त्रीको संज्ञा दिएका छन्। मन्त्री किरातीमाथि डुब्न लागेको नेपाल एयरलाइन्सलाई 4 महिनाको अन्तरालमा अरबौं नाफामा गएको भन्दै झुटो विवरण देखाएको भन्दै सांसदहरूले समेत वास्तविकता माग गरेपछि संसदमा नै मन्त्री किरातीले निगम नाफामा गएको विषय गलत भएको स्वीकार गरेका थिए। अहिले पछि स्पष्टीकरण मागिएका महानिर्देशकले नै मन्त्री किरातीमाथि सिमरिकको हेलिपोर्टको स्वार्थ रहेको आक्षेप लगाएका छन्। मन्त्री र महानिर्देशक समग्र हवाई क्षेत्रको सुरक्षा विकासका लागि एक सिक्काका दुई पाटा हुन्, तर उनीहरूको सम्बन्ध ठिक विपरीत छ। अब मन्त्रालयका तर्फबाट महानिर्देशकलाई सोधिएको प्रष्टीकरण र महानिर्देशकको अडानले नेपालको समग्र हवाई क्षेत्रलाई कस्तो असर पुर्याउला? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।